वेलकम बैक टु एनदर भिडियो। फेरि पनि हामीले अब यो चाहिँ केमिस्ट्रीको इनअर्ग्यानिक केमिस्ट्रीको ट्रिकहरू लिएर आएको छु मैले। कतिजनाले यो ल्याइदिनु दाइ भन्नु भएको थियो, त्यही भएर मैले भिडियो ल्याइदिएको छु। अब यो एकदमै हेल्पफुल भिडियो छ, सबै पास्ट इयर क्वेसनहरू पनि हो र यो मोस्ट यति चाहिँ थाहा हुनुपर्छ, हाम्रो कलेजतिर पनि थाहा हुन्छ यो कुराहरू है। म अब यो भनिदिन्छु तपाईँहरूलाई। सबसे सुरुमा हाम्रो यो लियोगर भनेको हामीले स्कुलमा पनि सुनिरहेको छौँ है, यो स्कुलतिर हाम्रो कलेजतिर पनि पढाइरहेको हुन्छ है। लियोगर भनेको के भन्दाखेरि लस अफ इलेक्ट्रोन, LEOGR लियोगर भनेर याद गर्नु है, लियोगर भनेर याद गर्नुहोस्। र लस अफ इलेक्ट्रोन भनेको के हो त, त्यसो भए लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन, L भनेको लस, E भनेको इलेक्ट्रोन, O भनेको अक्सिडेसन। इलेक्ट्रोनको लस भइरहेछ भने त्यसलाई के भनिन्छ त, अक्सिडेसन भनिन्छ। अनि इलेक्ट्रोन गेन भइरहेछ भने त्यसलाई रिडक्सन भनिन्छ। अक्सिडेसन नम्बरको कुरा छुट्टै आउँछ, अक्सिडाइजिङ एजेन्ट भनेको छुट्टै हुन्छ है। रेड क्याट हो यो मेन कुरा भनेको, यो याद हुनुपर्छ है, रेड क्याट। यो मैले जहिले पनि याद गर्दाखेरि के हुन्छ, रिडक्सन अकर्स एट क्याथोड। रिडक्सन कहाँ हुन्छ भन्दाखेरि रिडक्सन क्याथोडमा हुन्छ, क्यानोडमा हुन्छ। हामी कति झुकिरहेको हुन्छौँ कि एउटा याद गरेपछि अब आफै हुन्छ, रिडक्सन क्याथोडमा हुन्छ भने अक्सिडेसन कहाँ हुन्छ त, एनोडमा हुन्छ। यो के याद गर्नै परेन, एउटा थाहा भएपछि अर्को त्यतिकै थाहा भयो। लियोगर भनेको लस अफ इलेक्ट्रोन भनेको अक्सिडेसन, गेन अफ इलेक्ट्रोन रिडक्सन भयो। अक्सिडाइजिङ एजेन्ट भनेको जसले अरूलाई अक्सिडाइज गर्छ र आफू रिड्युस हुन्छ, बुझ्नुहुन्छ नि होइन। अरूलाई अक्सिडाइज गर्छ आफू रिड्युस हुन्छ भने अक्सिडाइजिङ एजेन्ट भयो। अक्सिडेन्ट पनि भनिन्छ। रिडक्सन अकर्स एट क्याथोड, रेड क्याट भनिन्छ। यो त मोस्ट नोन, यो त थाहा हुनै पर्छ। रिडक्सन क्याथोडमा हुन्छ भने अक्सिडेसन केमा हुन्छ, एनोडमा हुन्छ। यो भइहाल्यो। त्यसपछि हुक्का भनेको छ, हुक्का भनेको हायर अक्सिडेसन स्टेट कम्पाउन्ड आर, यो पनि याद गर्नुहोस् है, यो सोधिसकेको क्वेसन छ, यो सोधिसकेको क्वेसन छ, इम्पोर्टेन्ट क्वेसन हो यो। हायर अक्सिडेसन स्टेट कम्पाउन्ड्स आर अक्सिडेन्ट, अक्सिडाइजिङ एजेन्ट। अहिले भर्खर पनि भनेको थिएँ मैले, राम्रोसँग सुन्नुहोस् है सबै कुराहरू। सीबाट के आउँछ, कोभ्यालेन्ट, अनि दे आर लुइस एसिड है। लुइस एसिड यो सोधिसकेको क्वेसन हो है, दे आर कोभ्यालेन्ट इन नेचर, लुइस एसिड। अब तपाईँहरूले किन डबल मिहिनेत गरे कि अलिकति आफै पनि दिमाग लाउनुहोस् न होइन। अब हायर अक्सिडेसन स्टेट्स आर यति भयो भने अब लोवर अक्सिडेसन स्टेट के हो, यसको अपोजिट। अक्सिडेन्टको ठाउँमा के हो, रिडक्टेन्ट भयो। कोभ्यालेन्टको ठाउँमा के हो, आयोनिक भयो। लुइस एसिडको ठाउँमा के हो, लुइस बेस भयो, लुइस बेस भयो होइन। यो तल त्यही कुरा थियो। अब यो लोरी भनेर किन हामी याद गर्ने, किन ताइनो त्यो टाउको देखाउने होइन। स्क्यान गरेर राखेको छु। अब यो त आई थिङ्क यो कतिचोटि कम्तीमा पनि 4-5 चोटि सोधिसकेको क्वेसन हो यो। यो त यो अन योर फिङ्गर टिप भन्छ नि, यादै भइसक्नुपर्छ कि तपाईँलाई जे सोध्दा पनि जिब्रोमा याद भइसक्नुपर्छ। र त्यसलाई एउटा राम्रो ट्रिक छ, बिना 135 याद गर्ने। बिना भनेको एउटा केटी भयो, अब उसको 135, अब के याद गर्नुहुन्छ, बिना 135 पछाडिको नम्बर लास्टको 3वटा नम्बर 135, बिना 135 त्यति याद गरिसकेपछि के हो, बीबाट बेसिक मिडियम, एनबाट न्युट्रल मिडियम र एबाट एसिडिक मिडियम भयो। र 1 भनेको मोलिकुलर वेट बाई 1, मोलिकुलर वेट बाई 1 हेर्नु है, मोलिकुलर वेट बाई 1। 3 भनेको मोलिकुलर वेट बाई 3, 5 भनेको मोलिकुलर वेट बाई 5। र यो गर्दाखेरि यसको बेसिक र न्युट्रल र एसिडिक मिडियम थाहा हुन्छ। तपाईँले गरेर यो रियाक्सन गरेर पनि गर्न थाहा हुन्छ सक्नुहुन्छ, तर तपाईँलाई नलेज छ कि छैन भने टेस्ट गर्ने कि तपाईँलाई याद हुन्छ कि हुँदैन, यो कुराहरू हेरिन्छ होइन। त्यही भएर तपाईँले सिधै भ्यालु याद गर्नुभयो भने तपाईँले त्यो रियाक्सन गरेर झ्याउ गरेर नै पर्दैन नि त, सिधै थाहा भयो नि त। m/1, m/3, m/5 र त्यो डिभाइड गर्दाखेरि यसको यति भ्यालु आउँछ। र यो के को थाहा छ, KMNO4 को है। KMNO4 को मोलिकुलर वेट निकाल्न आइहाल्छ नि होइन। पोटेसियम प्लस Mn प्लस O4 तिनीहरूको सबैको गर्नुहोस्, आउँछ है। अब यो पनि सोधिसकेको क्वेसन छ। इक्विभ्यालेन्ट, यो त कति सजिलो छन्। K2Cr2O7 को जेको एसिडिक मिडियममा सोधोस्, बेसिक मिडियममा सोधोस् या हाम्रो न्युट्रल मिडियममा सोधोस्, जेमा सोधे पनि m/6, 6ले डिभाइड हुन्छ है, 6ले डिभाइड हुन्छ। त्यसले गर्दाखेरि एन्सर 49 आउँछ है, m/6। अब यसको लागि चाहिँ बिना 135 भने याद गर्नुपर्छ, यसलाई छैन, छक्का 6 सक्यो। त्यसपछि अब लिथियम इज स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट इन सोल्युसन भनेको छ है, सोल्युसनमा भनेको छ। यसको बारेमा मैले एकछिन, यसको पछाडि क्वेसन छ, त्यतिखेर म बुझाइदिन्छु। र एउटा अर्को राम्रो ट्रिक छ, स्मार्ट। यो स्मार्ट भनेर यसलाई याद गर्नुहोस्, स्मार्ट भनेर यो ट्रिक चाहिँ याद हुनुपर्छ। स्मार्टको मिनिङ के छ, अब एसबाट के आउँछ, SO2 को बारेमा भनिरहेको छ कि यसले के हो भनेर। SO2 भने के हो त भनिरहेको छ, मोइस्ट ब्लिच है, पानी चाहिन्छ यसलाई। एन्टिक्लोर भनेको थाहा छ, क्लोरिन रिमुभ गर्छ है, जसले क्लोरिन रिमुभ गर्छ। एन्टिक्लोर भनेको 3वटा हुन्छ नि, एउटा हाइपो पनि हुन्छ, एउटा SO2 पनि हुन्छ र एउटा H2O2 हुन्छ। यही 3वटा मैले हेर्नु सँगसँगै 3वटा नलेज दिइसकेँ मैले। हाइपो, SO2 र H2O2 3वटा भनेको के हो त, एन्टिक्लोर हो है। हाइपो, SO2 र H2O2 नोट गर्नुहोस्। हाइपो भनेको H2SO7।
अनि अर्को आरबाट के आउँछ दे आर ब्लिचेस बाई रिडक्सन। अब यस्तो हुन्छ कि अब यो के हुन्छ यो एउटा यसको मात्र एउटा यस्तो ब्लिच हो होइन, जस्तै अरू पनि पर्नुहुन्छ जसले ओजोनको ब्लिचिङ पर्नुहुन्छ अनि अरूले पनि ब्लिच गर्छ होइन, त्यो ब्लिच मध्ये अरूको पर्मानेन्ट ब्लिच हुन्छ भने यसको चाहिँ के हुन्छ टेम्परेरी ब्लिच हुन्छ। यसको यो इम्पोर्टेन्ट नोट गर्नु है, द ब्लिच अफ SO2 इज के हुन्छ टेम्परेरी हुन्छ, अरू प्रायःको सबैको पर्मानेन्ट हुन्छ। क्लोरिनहरूले पनि गर्छ, ओजोनले त टक्सा फिलामेन्टहरूलाई ब्लिच गर्न काम लाग्छ होइन, एक्स्ट्रा इन्फर्मेसनहरू भनिदिरहेको छु मैले अरूको भने यसको चाहिँ त्यो हुन्छ। ठिक छ, अब अर्को हेरौँ, यो याद भयो है, इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट छ, यो त धेरै इम्पोर्टेन्ट छ। अब क्वेसन गर्नुलाई हेरौँ, मैले अहिले पनि भनेको थिएँ नि क्वेसन गर्नुपर्छ कि हामीले क्वेसन गऱ्यो भने हाम्रो आउँदैन। अब यो तपाईँले क्वेसन सबै मिलाउनुहुन्छ। अक्सिडेसन क्यान बी डिफाइन्ड एज, अहिले मैले भर्खर लियोगर भनेर भनेको थिएँ लियोगर भनेर। अब अक्सिडेसन भनेको के हो, लस अफ इलेक्ट्रोन भनेको यति हेर्नु न, तीनवटा पार्ट, यसलाई छुटाउनु न। लस अफ इलेक्ट्रोन भनेको के हो त, लस अफ इलेक्ट्रोन भनेको के हो त अक्सिडेसन भयो, लस अफ इलेक्ट्रोन भयो, गेन अफ अक्सिजन पनि भयो र रिमुभल अफ हाइड्रोजन। यो भनेको नयाँ कन्सेप्ट पुरानो कन्सेप्ट सबैलाई ओभरअल गरेर यसलाई डी अप्सन दिएको छ होइन, लस अफ इलेक्ट्रोन र गेन अफ अक्सिजन र रिमुभल अफ हाइड्रोजन है, याद गर्नुहोस् है, यो तिनटै डिफिनेसन चाहिन्छ नि। अब अर्को चाहिँ अक्सिडाइजिङ एजेन्ट सब्सटेन्स, मैले अहिले के भनेको थिएँ अक्सिडाइजिङ एजेन्ट्स जो अरूलाई अक्सिडाइज गर्छ आफू रिड्युस हुन्छ है। अक्सिडाइजिङ एजेन्टले के गर्छ, एक्सेप्ट प्रोटोन गर्छ कि डोनेट इलेक्ट्रोन्सहरू डोनेट गर्छ कि एक्सेप्ट इलेक्ट्रोन गर्छ, एन्सर के हो त इट एक्सेप्ट्स इलेक्ट्रोन। हायर अक्सिडेसन स्टेट आएर अहिले भर्खर हामीले याद गरेको थियौँ, हुक्का भनेर याद गरेको थियौँ। हायर अक्सिडेसन स्टेटहरू के हुन्छ, हामीले के पढेको थियौँ, अक्सिडाइजिङ एजेन्ट पढेको थियौँ, लुइस एसिड पढेको थियौँ, कोभ्यालेन्ट पढेको थियौँ। अब के भनेको छ अक्सिडेन्ट र लुइस एसिड दिएको छ, हेर्नुहोस् क्वेसन त इजी बनिसक्यो क्या। अब विच अफ द फलोइङ द स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट, स्ट्रङ्गेस्ट अक्सिडाइजिङ एजेन्ट भनेको चाहिँ फ्लोरिन हुन्छ भने यो त थाहा छ है तपाईँलाई, फ्लोरिन एकदमै स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हुन्छ। अनि स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट चाहिँ कुन हुन्छ भने लिथियम हुन्छ सोल्युसनमा र सिसिएम हुन्छ हाम्रो एयरमा है। र यसको एयरमा चाहिँ किन सिसिएम र लिथियममा चाहिँ किन भनेर नि म अहिले भनिदिन्छु। इफ द मोलिकुलर वेट अफ के एमोनिसियम द इक्वेन्ट वेट इन एसिडिक मिडियम भने यसलाई हेर्नु। अब हामीले फेरि याद गर्ने बिना 135 बिना बीमा के हो बेसिकमा 1 भयो अनि त्यसपछि एसिडमा के हो त 5 भयो, एसिडिकमा 5 भयो भनेपछि अब m/5 एन्सर हुनुपर्छ। एन्सर के हो त्यसको सी भयो है, छ त केही गाह्रो छैन। द स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट इन द सोल्युसन, सोल्युसनमा चाहिँ लिथियम हुन्छ होइन, भने के हुन्छ त अर्को कहाँ गयो यार, इन सोल्युसन द लिथियम इज स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट बट इन एयर सिसिएम इज स्ट्रङ्गेड होइन। सोल्युसन के अरे एयरमा चाहिँ के हुन्छ त सिसिएम इज स्ट्रङ्गेड, यसको ECF भ्यालु भन्ने हुन्छ होइन। म इलेक्ट्रोकेमिस्ट्रीको त्यो लेक्चरहरू बनाउँदाखेरि भन्छु होला। ECF भ्यालु भनेको इलेक्ट्रोकेमिकल भ्यालुजहरू हुन्छ। जस्तै फ्लोरिनको चाहिँ सबसे बढी हुन्छ, पोजिटिभमा आउँछ, अनि तल तल जति जान्छ त्यसको एउटा अर्डर पनि हुन्छ, तपाईँलाई याद हुन्छ हुँदैन, चापावाला अर्डरहरू त्यो सबै भनिदिन्छु। अब यो हाम्रो अर्ग्यानिकको पऱ्यो, त्यही पनि यो पनि इम्पोर्टेन्टमा पर्छ कि अर्ग्यानिकको भयो पनि यो इम्पोर्टेन्टमा पर्छ है। स्टिम डिस्टिलेसनको प्युरिफिकेसनको प्रोसेसहरू भनेको छ स्टिम डिस्टिलेसन, फ्र्याक्सनल डिस्टिलेसन, फ्र्याक्सनल क्रिस्टलाइजेसन, सब्लिमेसनहरू, क्याम्फरहरू, आयोडिनहरू होइन, यो कसरी हुन्छ यो सबै कुरामा पढाइन्छ तपाईँलाई र यो सहिलो पनि छ। स्टिम डिस्टिलेसन चाहिँ मलाई यहाँ ठिक ठ्याक्कै स्टिम भने स्टिम डिस्टिलेसनमा कुन हुन्छ भनेर स्टिममै दिएको छ कि हेर्नु कति सहिलो भयो ठिक। अब स्टिममै भयो। अब यसको लागि के हुन्छ भन्दाखेरि स्यान्डवुड ओइलहरू यो अहिलेसम्म सोधेको छैन, टर्पेन्टाइल ओइल सोधिसकेको छ, इसेन्सियल ओइल सोधेको छैन, एनिलिन सबसे धेरै सोधेको हो के, यस्तो धेरै सोधेको छ नि, इम्पोर्टेन्ट हो क्या यो चाहिँ बुझ्नुभयो नि। स्टिम डिस्टिलेसन प्युरिफिकेसनबाट के गर्न सकिन्छ त अर्थो र प्यारा नाइट्रोफिनल जुन नि अर्थो एन्ड प्यारा नाइट्रोफिनल। अब यो त यस्तो अब त मैले स्ट्रक्चर बनाइदिनु पर्दैन होला है। अर्थो एन्ड प्यारा नाइट्रोफिनल भन्छ Na2 भयो र OH भयो होइन। अर्थ यो भनेको अर्थो पोजिसन, यो भनेको मेटा पोजिसन, यो भनेको प्यारा पोजिसन होइन। अब त यस्तो भन्नु पऱ्यो भने त बेजती हुन्छ है अब इक्जाम दिने मान्छेहरूले। स्टिम डिस्टिलेसन प्रोसेसले के गर्न मिल्छ त अब अर्थो मेटा र प्यारा हाइड्रोजनहरूलाई चाहिँ के त सेपरेसन गर्न मिल्छ, एनिलिनलाई पनि सेपरेसन गर्न मिल्छ र टर्पेन्टाइनलाई पनि। यो त इम्पोर्टेन्ट कुरा भयो, याद गर्नु है। त्यसपछि यो भनेको चाहिँ डाइ कार्बोअक्सिलिक एसिड भनेको दुईवटा कार्बोअक्सिलिक ग्रुप, COOH भनेको कार्बोअक्सिलिक ग्रुप, दुईवटा कार्बोअक्सिलिक ग्रुप जब एट्याच हुन्छ र त्यसको चाहिँ अब के भनेको छ एसिडिक स्ट्रेन्थ भनेको छ, एसिडिक स्ट्रेन्थ भनेको छ होइन। अब यसको ट्रिक हेर्नु यहाँ, यो कति गाह्रो हुन्छ यतिकै तपाईँलाई याद गर्नलाई। अक्ज्यालिक एसिड, मेलोनिक एसिड, सकिनिक एसिड, ग्लुटारिक एसिड, एडिपिक एसिड, पैमेलिक एसिड, यतिकै भन्दाखेरि अब हेर कति सहिलो छ। ओमाइसन गो एन्ड प्ले, मेरो छोरा गएर खेल भनेको छ क्या, ओमाइसन गो एन्ड प्ले। अब तपाईँले एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि यहाँ लेखेको छ है, हामीले यही कुरा बुझिरहनु हुँदैन कि 1 CS2 युनिट इन प्रिसिडिङ्स भनेको चाहिँ हरेकचोटि जाँदाखेरि एउटा CS2 युनिट चाहिँ के भइरहेछ त बढिरहेछ भनेको छ होइन। जस्तै
अक्जालिक एसिड भनेको के हो COOH र COH ठिक छ COH डाइ कार्बोक्सिल भने नि त दुईटा कार्बोक्सिलिक ग्रुप हुनु पर्यो ल अब यो तपाईँले बुझ्नुहुन्छ तर अब म्यालोनिक एसिड भनेको के भयो त होइन हाम्रो अक्जालिक एसिडमा COH थियो अब CH2 COH COH एउटा के ग्रुप भयो त एउटा के हो एउटा CH2 ग्रुप थप्यो कि थपेन थप्यो अझै हेर्नुहोस् अर्को एउटा इक्जाम्पल हो सकिनिक एसिड अब म्यालोनिकमा एउटा CH थियो अब यहाँ दुईटा CH हुन्छ CH2 COH CH2 COH ल दुईटा ग्रुप थप्यो कि थपेन दुईटा CH2 ग्रुप थप्यो कि थपेन दुईटा कार्बोक्सिल त हुनैपर्छ नामै डाइ कार्बोक्सिलिक छ भनेपछि अब ग्लुटारिकमा जाँदाखेरि तिनवटा CH2 ग्रुप एडिपिकमा जाँदा चारवटा CH2 ग्रुप त्यसै अगाडि बढ्दै जान्छ र यसको एसिडिक स्ट्रेन्थहरू यो अर्डरमा जान्छ है अब त याद हुन्छ जति बढी कार्बोक्सिलिक ग्रुप भयो त्यति एसिडिक भइहाल्छ अब यो चाहिँ मैले किन राखेँ भन्दाखेरि यो चाहिँ मैले कुनै ट्रिक छैन यसको लागि याद गर्नलाई यो चाहिँ कतिचोटि सोधिसकेको क्वेसनहरू हो जस्तै वाटर ग्लास चाहिँ ब्लू ग्यास पनि भन्छ हेर्नु है वाटर ग्लास चाहिँ ब्लू ग्यास पनि भन्छ बिकज इट बर्न्स विथ ब्लू फ्लेम है अब हेर्नु यहाँ के क्वेसन सोधेको छ भन्दाखेरि वाटर ग्यास हामीलाई यो CO + H2 छ नि अब यही क्वेसन यता ल्याएर CO + 2H2 छ नि यसलाई सिन्थेटिक ग्यास भनेको छ नि यसलाई भन्नु पर्दाखेरि यसलाई सिन ग्यास पनि भन्छ यो पनि सोधेको क्वेसन हो यसलाई सिन ग्यास पनि भनिन्छ क्या अब हामीलाई वाटर ग्यास पछि सेमी वाटर ग्यास आउँछ सेमी भन्छ यसको लागि अब यसरी अप्सनमा यसरी राखिदिन्छ कि CO + हाफ H2 राखिदिन्छ कि अनि हामीलाई लाग्छ वाटर ग्यास ओहो CO + H2 पढायौँ सेमी वाटर ग्यास भनेको CO + हाफ H2 होला जस्तो लाग्छ त्यो एकदमै कम्प्लिटली रङ हुन्छ है CO + 2H2 भनेको चाहिँ के भयो त सिन्थेटिक ग्यास भर्खर भने सिन्थेटिक ग्यास भयो अब त्यसपछि प्रोड्युसर ग्यास याद राख्नु CO + 2CO + 4N2 अनि त्यसपछि प्रोड्युसर ग्यास प्लस सिन्थेटिक ग्यास मिलेर के हुन्छ त सेमी वाटर ग्यास हुन्छ क्या किनभने दुईटै आयो नि त CO + N2 पनि आयो H2 पनि आयो यो दुईटा मिलेर सेमी वाटर ग्यास बनेर हुन्छ है यस्तो कुराहरू याद गर्नुपर्छ नेचुरल ग्यासमा धेरै मिथेन हुन्छ यो थाहा होला अनि त्यसपछि बायोग्यासमा पनि मिथेन नै बढी हुन्छ कोल ग्यासमा हाइड्रोजन प्लस CO प्लस CH पो भयो कोल ग्यासको कुरामा फ्याक्ट्सहरू के कुराहरू हुन्छ ल यो स्क्रिनसट गर्नुहोस् यो सोधिसकेको क्वेसन हो है अब हेर्नुहोस् म तपाईँलाई यो भन्छु फेरि के आयो ओके लिथार्ज भनेको छ होइन देखिन्छ कि देखिँदैन माथि यो जुन लिथार्ज भनेर देखिरहेको नि हामीले अब लिथार्ज पनि दुईटा हुन्छ है PBO भने अब लिथार्जको PBO भनेको अब म्यासिकोट कलर र येलो कलर हुन्छ यो छोडिदिन्छ लिथार्जको फर्मुला के हो त PBO है लिथार्जको के हो त लिथार्ज हामीले के डिनोट गर्छौँ PBO र येलो कलरको हुन्छ है येलो कलरको हुन्छ म्यासिकोट कलरको अर्कै हुन्छ लिथोपिन भनेको ZNS + BASF हो यो सोचिएको क्वेसन हो यसलाई नोट डाउन गर्नुहोस् यो तपाईँको एउटा कपीको एउटा पेपर बिचको पेपर तानेर लेख्नु यो कुराहरू यस्तो यो कुराहरू लेख्नुहोस् ZNS + BASF भनेको लिथोपिन भयो यो सोधिसकेको क्वेसन छ लुनार कसेटिक भनेको AgNO3 तपाईँको यो दागहरू बस्छ नि कालो कालो हामीले 12 मा पढाएको थियौँ होइन त्यो याद छ होला नि हो त्यही हो लुनार कसेटिक भनेको चाहिँ मार्सल्स एसिड भनेको H2S2O8 मार्सल्स एसिड भनेको H2S2O8 यसमा पेरोक्सी लिङ्केज हुन्छ मार्सल्स एसिड र क्यारोज एसिड भनेको HSO5 र एन्ड H2S2O8 मा के हुन्छ त अक्सिजन लिङ्केज हुन्छ यो पनि सोधेको क्वेसन हो BPKHS को क्वेसन हो यो हावा क्वेसन कुनै पनि राखेको छैन सबै क्वेसन सोधिएको क्वेसन हो टियर ग्यास भनेको CCl3NO2 क्लोरोपिक्रिन भनेको नि थाहा हुनुपर्छ टियर ग्यास भनेको थाहा हुनुपर्छ क्लोरेटोन भनेको थाहा हुनुपर्छ मार्स ग्यास भनेको CH4 मार्स प्लेसेसमा पाउने भएको कारणले माइक्रोकस्मिक साल्ट भनेको NaNH4 HPO4.4H2 हो अब यो कुन साल्ट हो डबल साल्ट हो कि मिक्स साल्ट हो कि यो पनि तपाईँले थाहा हुनुपर्छ मिल्क अफ लाइम अथवा स्लेक लाइम भनेको यो त थाहा नै छैन तर यसको रिएक्सनहरू एकदमै इम्पोर्टेन्टहरू हुन्छ डेड बन प्लास्टरहरूको कुरा हुन्छ 200 डिग्रीमा हिट गऱ्यो भने अनि यसलाई अब त्यो व्हाइट PPT को कुरा हुन्छ एक्सेस अफ NH4OH सँग रिएक्सन गर्दाखेरि ब्लिचिङ पाउडरको कुराहरू हुन्छ पढ्नु चाहिँ इनअर्ग्यानिक यस्तै कुराहरू सिम्पल धेरै पनि त्यो ल्याङ गरेर पनि पर्दैन के धेरै गाह्रो मान्नु पर्दैन केही कुरै छैन यति सजिलो कुरा छ मिनिमम भनेको Pb3O4 केटीहरूलाई थाहा होला सिन्दुर मम्मीले लाउनुहुन्छ नि सिन्दुर भनेको यो रेड लिड मिक्स्ड अक्साइड हो Pb3O4 भनेको यो पनि इम्पोर्टेन्ट क्वेसन भनिदिरहेको छु मिल्क अफ म्याग्नेसिया अनि यो भनेको एन्टी एसिड भयो स्टोमकमा एसिडिक कन्डिसन भए बेला यो युज हुन्छ मोर साल्ट भनेको FeSO4.NH4 2.SO4.6H2 यो पनि सोचिएको क्वेसन हो यो कुन साल्टमा पर्छ त्यो कुरो क्याटेगोरीहरू पनि याद गर्नुहोस् यसलाई केसँग याद गर्नुहोस् भन्दा ग्रिन भिट्रोलसँग याद गर्नुहोस् ग्रिन भिट्रोल भनेको FeSO4.7H2 हो नि त हो के न भने FeSO त मिल्छ नि त होइन अलिकति तपाईँलाई अप्सनमा अलिकति हिन्ट भयो भने थाहा हुन्छ के म्युरेटिक गोल्ड भनेको SnS2 म्युरेटिक गोल्ड मोजाइक गोल्ड रोल्ड गोल्डहरू हुन्छ एल्युमिनियमसँगको गोल्डहरूको पनि धेरै प्रकारहरू हुन्छ है म्युरेटिक एसिड भनेको चाहिँ HCl हो स्ट्रङ्गेस्ट एसिड कुन होला भन्नु त कमेन्ट गर्नुहोस् है स्ट्रङ्गेस्ट एसिड कुन हो H2SO4 सोचिरहनु भएको छ भने चाहिँ तपाईँ अझै पनि पछाडि परिरहनु भएको छ है त्यति चाहिँ म भनिदिन्छु
मस्टर्ड ग्यास भनेको मस्टर्ड ग्यासको रियाक्सन हुन्छ है इथिनलाई H2Cl2 सँग रियाक्सन गऱ्यो भने अब यसको स्ट्रक्चर अलि बनाएर यहाँ देखाउनु पर्ने थियो मैले यहाँ अलिकति यो काटेछ हैन केही पनि छैन त्यही पनि त्यो उसमा अर्ग्यानिकमा पर्छ नि त नाइट्रिक केक भनेको यो अहिलेसम्म सोधे हेर्नुस् ला है मलाई NaHSO4 त पनि ठिकै छ यो याद हुन्छ भिडियो हेरे चाहिँ ओलियम भनेको H2S2O8 यो त थाहा छ हैन ओलियम H2SO उसमा म्यानुफ्याक्चर गर्नमा काम लाग्ने हो यो अनि ओइल अफ मिर्बेन भनेको C6H5NO2 ओइल अफ मिर्बेन यसलाई ओइल अफ मिर्बेन भन्छ आर्टिफिसियल ओइल अफ बिटर आल्मन्ड पनि भन्छ ओइल अफ मिर्बेन आर्टिफिसियल ओइल अफ बिटर आल्मन्ड ओइल अफ बिटर आल्मन्ड फेरि सुन्नुस् सोधिसकेको क्वेसन हो ओइल अफ मिर्बेन भनेको ठिक छ यो C6H5NO2 यसलाई आर्टिफिसियल ओइल अफ बिटर आल्मन्ड पनि भनिन्छ तर आर्टिफिसियल ओइल अफ बिटर आल्मन्ड भनेको चाहिँ यो भयो ओइल अफ बिटर आल्मन्ड भनेको चाहिँ के हो त बेन्जल्डिहाइड भयो बेन्जल्डिहाइड भयो त्यसपछि ओइल अफ बिटर भनेको H2SO4 यसलाई गङ्गाजल पनि भन्छ है H2SO4 लाई गङ्गाजल पनि भनिन्छ र यसलाई च्याम्बर एसिड पनि भनिन्छ ओइल अफ विन्टर ग्रीन मिथाइल सेलिसाइक्लेट C6H5COCH3 हो यो माथि OH यसको रियाक्सन मैले किन लेखेको थाहा यसको तीनटा रियाक्सन हुन्छ के एउटा CH3OH सँग गर्दाखेरि स्याब्लोनहरु बन्छ त्यसपछि मिथाइल सेलिसाइक्लेट बन्छ एस्पिरिनको रियाक्सनहरु म सिकाउँछु ढुकाउनुस् न अक्जोन भनेको यो त हैन यो धेरै कतिचोटी भिभाइ लेख्न सक्नुहुन्छ त्यतिचोटी भिभाइ लेख्नुस् यतिचोटी सोधिएको क्वेशन हो अक्जोन्स भनेको Na2O2 + डाइल्युट अनि तपाईलाई त्यो पनि थाहा हुनुपर्छ कार्बोजेन भनेको के हो लेख्नुस् कमेन्टमा लेख्नुस् कार्बोजेन भनेको के हो कार्बन मोनोअक्साइड प्लस के को मिक्सर हो त्यो लेख्नुस् है त अर्को छ प्योर ल्यास K2CO3 यो ठिकै हो अनि पर हाइड्रोजन भनेको 30% H2O2 लेखेको छ नि यसले किन यो लेखेको छ इट इज युज्ड एज एन्टिसेप्टिक H2O2 युज एज एन्टिसेप्टिक मुखहरुमा अब कुल्ला गर्ने टाइपको एन्टिसेप्टिक भनेको थाहा छ हैन 30% H2O2 यो पनि याद गर्नुस् कति कन्सन्ट्रेसन भनेर 0.1% फिनोललाई के भनिन्छ 1% फिनोललाई के भनिन्छ डिसइन्फेक्टेन्ट भनिन्छ 1% 0.1 लाई के भनिन्छ एन्टिसेप्टिक थाहा छ हैन परम्युटेड भनेको जियोलाइट यो हाइड्रोजन एन्ड कम्पाउन्डको च्याप्टरमा पर्छ क्याल्गन प्रोसेस टेम्परेट हार्डनेस पर्मनेन्ट हार्डनेस कसरी निकाल्ने त्यो कुराहरुमा पर्छ फिल्टरहरु युज गर्नु भयो होला नि मम्मीले त्यो सेतो त्यो भित्रको यत्रो ठुलो लौरी जस्तो हुन्छ नि भित्रको फिल्टर भित्र हो त्यही हो जियोलाइट भनेको त्यसलाई एनिमेजले नुनले पखाल्नु पर्छ नुनले मम्मीहरुलाई भन्नु साबुनले पखाल्दैन नुनले पखाल्नु भन्नु फिलोसोफर सुल भनेको जेटानो भयो है यो त सहिले नै पर्छ फिलोसोफर सुल भनेको जेटानो फोस्जिन भनेको COCl2 फोस्जिन ग्यास त थाहा होला नि कति पोइजनस ग्यास हो भनेर हो COCl2 फोस्जिन भनेको COCl2 त्यसपछि प्लास्टर अफ पेरिस भनेको CaSO4.2H2 र जिप्सम भनेको चाहिँ CaSO4.2H2 है CaSO4.2H2 जिप्सम भनेको अब यसलाई तपाईले सेटिङ गर्नुहुन्छ भने CaSO4.H2O बन्छ अनि यसले अर्थोरोम्बिक बन्छ त्यसपछि अरु बन्छ हैन अनि यसमा चाहिँ के को कारणले गर्दाखेरि हुन्छ हाइड्रेसनको कारणले गर्दाखेरि हुन्छ हैन त्यसरी गरिन्छ र अब मैले चाहिँ यो भिडियो अहिले चाहिँ बन्द स्टप गरिदिन्छु अब अर्को भिडियोमा चाहिँ हामी यस्तै भिडियोहरु गर्छौं है अबदेखि र किप सपोर्टिङ भन्न चाहन्छु